हरेक नेपालीको आवाज publicawaaz.com। बागमती चाहिँ यो भयो अब यस एकदम लेन्जी ल्याउनु पेट्रोल ल अब नाम नलिनु ल है त 3 2 1 गो। तपाईहरु यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ भारतले नेपालको झण्डा जलाए लगतै जित्नुहोस् हरेक महिना ओप्पो F3 जित्नको लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन बजाउनुहोस् र कमेन्टमा गएर आई सब्स्क्राइब लेख्नुहोस्। हरेक महिना लकी ड्र मार्फत एकजनालाई विजेता घोषणा गरिनेछ। हेर्न सक्नुहुन्छ यतिखेर चाहिँ भारतको नक्सा पूर्ण रूपमा जलेको छ। भारतीय सरकार मुर्दाबाद, भारतीय सरकार मुर्दाबाद, भारतीय सरकार मुर्दाबाद, इन्डियन गभर्नमेन्ट मुर्दाबाद, इन्डियन गभर्नमेन्ट मुर्दाबाद, इन्डियन गभर्नमेन्ट मुर्दाबाद, इन्डियन गभर्नमेन्ट मुर्दाबाद। काला पानी हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो, लिपु लेक हाम्रो हो। टिस्टा काङ्गडा सिमाना कायम गर्छौँ, टिस्टा काङ्गडा सिमाना कायम गर्छौँ, टिस्टा काङ्गडा सिमाना कायम गर्छौँ, टिस्टा काङ्गडा सिमाना कायम गर्छौँ। अब तपाईलाई मैले केही प्रश्न सोध्न चाहे। तपाईले भारतको झण्डा जलाउनु भयो हैन? किन चाहिँ जलाउनु भयो? के कारणले जलाएर के चाहिँ भयो तपाईलाई भन्नुस् त? यहाँ त उसको राग आयो। हस् ठिक छ, तपाईँ थोरै अगाडि आउन सक्नुहुन्छ, भन्नुस्। विगतदेखि भारतीय विस्तारवादले हाम्रो देशका सीमाना हस्तक्षेप गरेको छ, संस्कृति हस्तक्षेप गरेको छ, राजनीतिक हस्तक्षेप गरेको छ, भौगोलिक हस्तक्षेप गरेको छ, लगायत हरेक कुरामा चाहिँ भारतीय विस्तारवादी दादागिरी चाहिँ हाम्रो देशमा चाहिँ बढ्दै गएको छ। हाम्रो नेपाली आमालाई चाहिँ गिद्धे नजर लागिरहेको छ, गिद्धे दृष्टि लागिरहेको छ। र त्यति मात्रै होइन, चाहिँ हिजो भर्खरै चाहिँ भारत सरकारको निर्देशनमा त्यहाँका मुसलमानहरूले चाहिँ हाम्रो पवित्र नेपाली झन्डालाई चाहिँ जलाएका छन्। त्यो भएर हामी नेपालीहरू वीर छौँ, हामी नेपालीहरू चाहिँ मिलनसार छौँ, हामी नेपालीहरू चाहिँ धैर्यवान छौँ र हाम्रो चाहिँ छिमेकी राष्ट्र भारत भनेर चाहिँ हाम्रो चाहिँ मैत्रीपूर्ण सम्बन्ध थियो, मैत्रीपूर्ण सम्बन्ध राख्न चाहन्छौँ। हामी चाहिँ वीर नेपाली, मिलनसार नेपाली र भारतलाई चाहिँ नजिकको मित्र शक्तिको रूपमा चाहिँ हेर्न चाहन्छौँ, हेर्न चाहिरहेका थियौँ। तर भारतले हामीलाई पटक पटक यसरी दुःख दिएपछि गर्दै चाहिँ भारतीय सरकारको निर्देशनमा के अरे त्यहाँको चाहिँ मुसलमान समुदायले हाम्रो नेपाली झन्डालाई चाहिँ डढाएको छ, नेपाली आमालाई चाहिँ जिउँदै डढाएको छ। भनिसकेपछि यसका बावजुद हामी त चाहिँ आइरन कट आइरन पनि हौँ, डायमन्ड कट डायमन्ड पनि हौँ, ठिक छ चाहिँ जस्तालाई त्यस्तै भनेर चाहिँ हामीले पनि भारतको झन्डा चाहिँ त्यसरी चाहिँ जलाइरहेको छौँ पत्रकार महोदय। त अब आगामी दिनहरूमा चाहिँ हामी चाहिँ सीमामा लिपुलेकमा गएर, लिम्पियाधुरामा गएर अब चाहिँ हामी लडाइँ लड्न सुरु गर्छौँ र यो लडाइँलाई, यो मेरो चाहिँ राष्ट्रवादी लडाइँलाई, यो मेरो चाहिँ देशभक्तपूर्ण चाहिँ भावनाले चाहिँ ओतप्रोत भएको लडाइँलाई चाहिँ आम 3.5 करोड नेपाली जनताले मलाई साथ दिनुपर्छ। आम 3.5 करोड नेपाली जनताले चाहिँ मेरो लडाइँमा चाहिँ एकैबद्ध जाहेर गर्नुपर्छ। कुनै पनि देशको झण्डा जलाउनु एउटा अपराध हो भनिन्छ नि, के भन्नुहुन्छ तपाईँ यो विषयमा? हो, तपाईँ त जलाइ नै सक्नुहुन्छ। हो, तपाईले ठिक भन्नुभयो कि अपराधै हो? तपाईले अपराध गर्नुभयो? होइन, तपाईले ठिक भन्नुभयो, तर चाहिँ मैले अपराध गरेको छुइनँ। मैले पहिला भारतको झन्डा डढाएको भएदेखि म अपराधी हुन्थेँ, मलाई चाहिँ कठघरामा लगेर चाहिँ लाँदाखेरि हुन्थ्यो, मलाई चाहिँ जेलमा राखेर चाहिँ कैदी बनाउँदाखेरि हुन्थ्यो। तर चाहिँ हाम्रो झन्डा भारतले जलाएपछि भारतको पनि भारत सरकारको निर्देशनमा, यदि भारत सरकारको निर्देशनमा त्यहाँको भारतीय मुसलमानले चाहिँ हाम्रो झन्डा नजलाएको भएदेखि भारत सरकारले चाहिँ त्यो झन्डा जलाउने चाहिँ कथित व्यक्तिलाई चाहिँ किन चाहिँ गिरफ्तार गर्दैन, किन कारवाही गर्दैन, किन चाहिँ कठघरामा उभ्याउँदैन, किन चाहिँ जेल कैद गर्दैन भनिसकेपछि यो सबै चाहिँ वस्तुगत घटना हेर्दाखेरि चाहिँ सिधासिधी चाहिँ भारत सरकारको निर्देशनमा, भारत सरकारको चाहिँ औपचारिक के अरे चाहिँ औपचारिकतामा एउटा वैधानिक ढङ्गैबाट चाहिँ भारत सरकारले निर्देशन दिएर चाहिँ त्यहाँको भारतीय मुसलमान समुदायले चाहिँ झन्डा जलाएको छ भनिसकेपछि म अपराधी होइन, मलाई केही फरक पर्दैन। तपाईलाई चिन्दा त धेरैले चिन्नुहुन्छ होला, तर तापनि एकपटक फेरि तपाईँको परिचय पनि तपाईँ दिनुहोस् न, हेर्ने सबै दर्शकहरूको लागि। धेरैले त चिन्नुहुन्छ तर केहीको लागि। म भावना विद्रोही,
म 2053 सालको चाहिँ होल टाइमर पूर्णकालीन जनयुद्धकालीन कार्यकर्ता र चाहिँ अहिले 67 साल फागुन 26 गतेबाट सर्वहारा कम्युनिस्ट पार्टी माओवादी हामीले गठन गऱ्यौँ, त्यसको केन्द्रीय अध्यक्ष हुँ म। अनि के तपाईँले प्रतिशोधको भावना लिएर यो झन्डा जलाउनु भयो? जस्तै उनीहरूले चाहिँ हाम्रो झन्डा जलाए त्यसैले मैले यो झन्डा जलाउँछु भनेर जलाउनु भयो होइन त? होइन, प्रतिशोधको भावना होइन पत्रकार महोदय, यसलाई प्रतिशोधको भावना भनिँदैन, यो त प्रतिरोधको भावना हो। हामी त आइरन कट आइरन, डायमन्ड कट डायमन्ड हो, यो त प्रतिरोध गरेको। भारतले हामीसँग पटक पटक चाहिँ के अरे चाहिँ दादागिरी मचाउँछ, पटक पटक हामीलाई चाहिँ दुःख दिन्छ, प्रत्येक चाहिँ हाम्रो नेपाली आमाको अस्मिता लुट्न आउँछ, पटक पटक चाहिँ नेपाली माटोमाथि चाहिँ गिद्धे दृष्टि लाउँछ भनिसकेपछि यो त यसलाई त प्रतिशोध भन्दैन, यो त प्रतिरोध भन्छ। हामीसँग उ लड्न आयो, हामीलाई ठोक्न आयो, हामीसँग चाहिँ हेपा प्रवृत्ति चाहिँ देखायो भनिसकेपछि हामीले प्रतिकार स्वरूप यहाँ मैले एउटा सानो अनुरोध गर्न चाहेँ। यहाँ अलिक बढी पानी पर्यो, हामी केही भित्र एउटा इन्डोरमा पानी नपर्ने ठाउँ गरेको थिएँ र अहिले हामी भित्र आइसकेका छौँ होइन। हो साथीहरू, अघि भारतीय झन्डा जलाएको प्रसङ्गलाई लिएर चाहिँ हाम्रो चाहिँ त्यही हाम्रो चाहिँ वार्तालापको चाहिँ टु बी कन्टिन्यू भइरहेको छ। म के आग्रह गर्छु भनेदेखि 3.5 करोड जनताले चाहिँ प्रत्येकले चाहिँ भारतीय झन्डा जलाउनु आवश्यक छ। प्रत्येकले भारतीय झन्डा जलाउनु मात्रै होइन कि प्रत्येक चाहिँ के अरे चाहिँ घरबाट 3.5 करोड जनता लिपुलेकमा लडाइँ गर्न जानु आवश्यक छ। अनि लिम्पियाधुरामा चाहिँ लडाइँ गर्न आवश्यक छ। त्यति मात्रै नभएर चाहिँ पूर्वमा टिस्टा र पश्चिममा काङगडा हाम्रो जुन चाहिँ सिमाना थियो, त्यो सिमाना त्यो पहिलाको जुन ग्रेटर नेपाल थियो, त्यो ग्रेटर नेपालले फिर्ता गर्नको लागि हामी सबै नेपालीहरू चाहिँ घर घरबाट उठ्नु जरुरी छ, घर घरबाट चाहिँ आउनु जरुरी छ। अहिले के देखिन्छ भनेदेखि होइन त्यो त चाहिँ हिजो चाहिँ हामीले सम्झौता गरेको भन्ने खालको देखिन्छ। एउटा चाहिँ ब्रिटिसको सामान्य एउटा कम्पनीले चाहिँ सम्झौता गरेको हो, त्यसलाई हामी मान्दैनौँ। र अब साँच्चै चाहिँ हाम्रो चाहिँ पूर्वमा टिस्टा र पश्चिममा काङगडा सिमाना कायम भएन भनेदेखि हामी चाहिँ अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्छौँ। त्यति मात्रै नभएर चाहिँ अन्तर्राष्ट्रिय अदालतमा चाहिँ एउटा चाहिँ कानुनी हिसाबले मुद्दा हाल्ने, कानुनी लडाइँ लड्ने आफ्नो ठाउँमा छ। हामी भौतिक हिसाबले पनि चाहिँ हिजो जसरी चाहिँ नालापानी लडाइँ लड्दाखेरि चाहिँ प्रत्येक नेपाली महिलाले चाहिँ पिठ्युमा बच्चा बोकेर चाहिँ नालापानी लडाइँ लडेका थिए र चाहिँ हाम्रो चाहिँ भूमि फिर्ता गरेका थिए, भूमिको लागि त्यसरी चाहिँ लडेका थिए। त्यसरी नै चाहिँ अब हामी चाहिँ एउटा चाहिँ हिजोदेखिको चाहिँ विरासत सम्झ्दाखेरि चाहिँ नेपाली महिलाबाटै चाहिँ हिजो चाहिँ सिमाना फिर्ता गरे, हिजो चाहिँ नेपाली महिलाबाटै चाहिँ राष्ट्रियताको लडाइँ लड्ने, राष्ट्रियताको लागि चाहिँ त्यो खालको चाहिँ जिहाद छड्दै आएको थिए। त्यसै कारण चाहिँ अहिलेको यो जेनेरेसनलाई हेर्दाखेरि पनि मबाट चाहिँ एउटा राष्ट्रमुक्ति आन्दोलन, राष्ट्रवादी आन्दोलन, देशभक्त पूर्ण भावनाले चाहिँ सुरुवात भएको छ। अब चाहिँ प्रत्येक युवाहरू, प्रत्येक महिलाहरू, प्रत्येक नेपालीहरू चाहिँ के अरे चाहिँ भोजपुरी कुकुरी लिएर चाहिँ उठ्छन् अनि त्यसपछि सिमानामा गएर लड्छन्। हामी लड्ने छौँ। यो मेरो लडाइँमा चाहिँ 3.5 करोड नेपाली जनताले चाहिँ साथ दिनुहुनेछ, साथ दिनु नै पर्छ। साथ नदिए चाहिँ अब विकल्पै छैन। अबको आन्दोलन भनेको प्रत्येकले आफ्नो राजनीतिक पार्टीभन्दा माथि उठेर, प्रत्येकले आफ्नो राजनीतिक विचारभन्दा माथि उठेर, प्रत्येकले आफ्नो निजी स्वार्थलाई छोडेर, आफ्नो निजी स्वार्थलाई चाहिँ तिलाञ्जली दिएर चाहिँ आफ्ना भौतिक सुख सुविधाहरूलाई त्याग गरेर अब प्रत्येक नेपालीहरूले तपाईले भारतको झन्डा चलाउनु भयो केही समय पहिला होइन? तपाईलाई नेपाल सरकारले कारबाही पनि गर्न सक्छ, तपाईँ कारबाहीमा पनि पर्न सक्नुहुन्छ। तपाईँले यो बारेमा जानकारी छ कि? तपाईँको आफ्नो नेपाली आमाको अस्मिता बचाउँदाखेरि, आफ्नो नेपाली भूमिको रक्षा गर्दाखेरि, नेपाली माटोको रक्षा गर्दाखेरि आफ्नो नेपाली झन्डा, आफ्नो पवित्र नेपाली झन्डा प्राणभन्दा प्यारो, मुटुभन्दा प्यारो त्यस्तो नेपाली झन्डा जलाउँदाखेरि यो देशलाई चाहिँ आफ्नो देश दुख्दैन, यो माफ गर्नुहोस्, यो सरकारलाई चाहिँ देश दुख्दैन। अनि त्यसपछि यहाँका चाहिँ सत्तासीनहरूलाई देश दुख्दैन, आफ्नो ठाउँमा छ। मलाई त देश दुखो पत्रकार महोदय, साथीहरू, मलाई त देश दुखो पीडा भयो, मैले सहन सकिनँ। मलाई एकदमै गाह्रो भयो। एकदमै चाहिँ हिजो चाहिँ भारतीय मुसलमानहरूले चाहिँ हाम्रो झन्डा जलाए। त्यसपछि म चाहिँ आज रात पनि सुतेको छैन। होइन, त्यति मात्रै होइन। अनि चाहिँ हिजो रातभरि म सुतिनँ। हिजो रातभरि नसुतेपछि मैले खाना पनि आज खाएको छैन। हिजोबाट अहिलेसम्म मैले चाहिँ त्यही पीडाले, त्यही चाहिँ देश दुखेर हाम्रो चाहिँ प्राणभन्दा प्यारो चाहिँ नेपाली झन्डा जलाए भनेर चाहिँ एकदमै पीडा भयो। अब के गर्नु त, कसो गर्नु त भनेको बावजुद अनि उनीहरूको पनि झन्डा जलाएको र चाहिँ फेरि चाहिँ हिजो उनीहरूले चाहिँ हाम्रो झन्डा जलाए, आज म पनि जलाउँछु भनेर त्यस्तो खालको चाहिँ त्यो आक्रामक प्रतिशोधको भावनाले होइन साथीहरू। हिजोदेखि चाहिँ हाम्रो
पुर्याए र त्यति मात्रै होइन चाहिँ लिम्पियाधुरा लिपुले लगायतका चाहिँ सिमानाहरू मिच्दै आएर चाहिँ अहिले चाहिँ यस्तो चाहिँ कोरोना कहरको बिचमा यस्तो देशलाई पीडा भएको बिचमा यस्तो नेपालीहरूलाई चाहिँ यस्तो चाहिँ हामी आक्रान्त भएको बेलामा कहिले चाहिँ भूकम्पको बेलामा चाहिँ यस्तै हस्तक्षेप गर्छ कहिले अब अहिले यस्तो चाहिँ कोरोनाको बिचमा लकडाउनको बिचमा नेपालीहरू चाहिँ कति मर्माहत भएको छन् कति पीडा भएको छ कस्तो दुःख भएको छ यस्तो बेलामा चाहिँ लिपुले किन्नलाई चाहिँ सडक खन्ने के हाम्रो सिमाना खन्ने आउने हिजो त हस्तक्षेप गरे अहिले त चाहिँ यो लकडाउनको बेलामा चाहिँ खन्ने आएका छन् भनेपछि यहाँ पनि एउटा सीमा हुन्छ नि त्यो भएर चाहिँ अब हामीले चाहिँ लड्नुपर्छ अब हामीले चाहिँ राष्ट्रमुक्ति आन्दोलन देशभक्त पूर्ण भावनाले उत्प्रोत भएको आन्दोलन अब चाहिँ टिस्टा काँगडा सिमाना कायम गर्न विशाल ग्रेटर नेपाललाई चाहिँ पुनर्जीवित पार्नको लागि अब हाम्रो लडाइँ सुरु भयो अब लड्नुपर्छ होइन साथीहरू हामीले चाहिँ राष्ट्रियताको लडाइँ राष्ट्रमुक्ति आन्दोलन त हामीले त हिजोदेखि गर्दै आएका थियौँ हामी पहिल्यैदेखि गर्दै आएका थियौँ तर त्यो त हाम्रो चाहिँ कास्टिङ मात्रै भएछ त्यो त हाम्रो रिहर्सल मात्रै भएछ अब रियल लडाइँ भनेको अब सुरु हुन्छ तर नेपाल सरकारले लिम्पियाधुरा लिपुलेक सहितको नक्सा पारित गरिसकेको छ के नेपाल सरकारले कूटनीतिक पहल गरेर त्यो भूमि फिर्ता लिन सक्छ भनेर तपाईँले विश्वास लाग्दैन त्यो मलाई किन विश्वास लाग्दैन भनेदेखि त्यो नक्सामा मात्रै सीमित हो त्यो कार्यान्वयन मलाई हुन्छ जस्तो लाग्दैन किनकि हिजोदेखिका हरेक चाहिँ सम्झौताहरू चाहिँ भारतले चाहिँ कार्यान्वयन गरेको छैन र यो अब ठिक छ चाहिँ नेपाल सरकारले चाहिँ हामी जस्ता देशभक्त राष्ट्रवादीहरूको चाहिँ दबावले हामी जस्ता देशभक्त राष्ट्रवादीहरूको चाहिँ नेपाली जनताको आन्दोलनले ऊ बाध्य भएर चाहिँ नक्सा सार्वजनिक गर्न त बाध्य त भयो त्यो एकसम्म नेपाल सरकारलाई अन्तर्हृदयदेखि धन्यवाद दिन्छु सलाम व्यक्त गर्दछु आभार म प्रकट गर्दछु आफ्नो ठाउँमा छ तर त्यति हुँदाहुँदै पनि त्यो नक्सा कार्यान्वयन हुनेवाला छैन र त्यो भारतले चाहिँ त्यो हाम्रो प्रधानमन्त्रीले चाहिँ सार्वजनिक गरेको नक्सालाई भारतले चाहिँ स्वीकारेको स्थिति छैन त्यस नस्वीकारेको स्थितिमा चाहिँ भारत सरकारकै निर्देशनमा चाहिँ हाम्रो नेपाली झन्डालाई चाहिँ हिजो डढाएको छ तपाईँको झन्डा चलाउँदा कपाल पनि पोलिएछ नि महसुस गर्नुभयो तपाईँको देउरे साइडको कपाल हेर्नुहोस् त देउरे साइडको तलतिर हेर्नुहोस् त देउरे साइडको कानतिर हेर्नुहोस् त हो त्यो हेर्नुहोस् त हो जलेको छ त्यहाँ सिमसिमे पानी नपरेको भए त म पुरै जल्ने रहेछु मैले पनि अब चाहिँ अलिकति मलाई पीडा भएको थियो देश दुखिरहेको थियो मलाई जति सक्दो चाँडै चलाउन पाए हुन्थ्यो भन्ने लागेको थियो मैले पनि पेट्रोल दन्का हालेर चाहिँ दन्कै हालेछु त्यहाँ अलिअलि सिमसिम पानी नपरेको त म आफै चाहिँ बल्ने रहेछु म आफै डढ्ने रहेछु हस् तपाईँको समयको लागि धन्यवाद थ्याङ्क यू यहाँले पनि अवसर दिनुभयो एउटा चाहिँ राष्ट्रियताको लडाइँमा चाहिँ पुरा चाहिँ लस भएर चाहिँ तपाईँहरू पनि लड्नु भएको छ तपाईँहरू पनि स्वयं राष्ट्रवादी सञ्चारकर्मीहरू तपाईँहरू पनि स्वयं देशभक्तपूर्ण भावनाले उत्प्रोत भएको सञ्चारकर्मीहरू त्यही भएर त यतिको रातको समयमा अहिलेसम्म पनि हामीले चाहिँ झन्डाको पर्खाइमा अब चाहिँ यो झन्डा बनाउन पनि अलिकति चाहिँ अलिक खोज्न पनि टाइम लाग्यो बनाउने ठाउँ पाउन पनि टाइम लाग्यो अलिकति चाहिँ टाइमै लाग्यो यो बिचमा पनि यति राति यो 9 बजी सायदै 9 बज्न लागिसक्यो होला यो टाइम पनि यो बेलासम्म हामीलाई टाइम दिनुभएको छ भनिसकेपछि अब यस्तो खालको राष्ट्रमुक्ति आन्दोलन गर्न आवश्यक छ यस्तो राष्ट्रताको लडाइँ लड्न आवश्यक छ तपाईँहरूले चाहिँ कलम र क्यामेराले हामीलाई साथ दिनुहोस् हामी भौतिक लडाइँ लड्छौँ तपाईँहरू चाहिँ कलम र क्यामेराले चाहिँ राष्ट्रताको लडाइँ लड्नुहोस् हस् त धन्यवाद